अनौपचारिक हुनेछ, एकदमै अनौपचारिक। आज पुस 23 गते हो। चित्रा हेर्दैछिन्, आज चित्रा नक्षत्र हो। चित्रालाई देख्दैछु, नक्षत्र पनि चित्रा नै परेको छ। आज शुक्रमा योग हो। आज नवमी, कृष्ण नवमी तिथि, पुस 23 गते बिहीबार हो। आज गुरुबार अघि नै सागरले भन्यो। जनवरी 7, 2021। साह्रै बेहोसी बढेको छ, चारैतिर बेहोसी बढेको छ। जताततै यन्त्रवत मानव समुदाय देखिन्छ। हानि नोक्सानी बेहोर्दैछ अस्तित्वले, प्रकृतिले। सजग हुनु जरुरी छ, ध्यानमा डुब्नु जरुरी छ। आज म सागरले गुरु महिमा, गुरु प्रार्थना गरेको हुनाले सँगसँगै हुन त सागरले भनिसके, आज कसैको केही जिज्ञासा छ भने लेखौं, अथवा बोल्न सकिन्छ, या त जुम हो, बोल्न सकिन्छ। केही जिज्ञासा छ भने बोलौं। केही प्रश्नहरू छ, आध्यात्मिक, भौतिक, शारीरिक, मानसिक, कुनै पनि जिज्ञासा। सकेसम्म आध्यात्मिक जिज्ञासालाई प्राथमिकता दिइन्छ। पहिला एउटा सुरुमा एउटा भजनबाट सुरु गर्छ। भजन चाहिँ राजनबाट, राजन चुडाल। त्यसपछि कमल श्रेष्ठ पनि हुनुहुन्छ। हिजो हामीले आकस्मिक लाइभ गर्ने क्रममा उहाँको घरमा भोजन गर्ने क्रममा त्यहाँ सानो सानो सत्संग भएको थियो, छोटो मिठो। उहाँको पनि हामी भजन सुन्छौं। उहाँ मेन्डोलिन बजाउनुहुन्छ, मिठो मेन्डोलिन बज्छ। पहिला हामी राजनको भजनबाट आजको प्रोग्रामलाई सुरुवात गर्छौं। राजन। बाबा नमन, उपस्थित सबैमा मेरो नमन। नमन। आज पुत्र द्वय खै। नमन बाबा। नमन सानो बाबु। नमन बाबा। मछुम सा बाबु। नमन ठुलो बाबु। चोखो मनको पवित्र आत्मा हृदयमा रहेछ नि परमात्मा। चोखो मनको पवित्र आत्मा हृदयमा रहेछ नि परमात्मा। हो हृदयमा रहेछ नि परमात्मा। चेतनाको महासागर ध्यानी बस्ने गाउँ, चेतनाको महासागर ध्यानी बस्ने गाउँ। बोधपूर्ण जीवन रहेछ उनी बस्ने ठाउँ। बाँसुरीको धुन सँगै सजिएको गाउँ, बाँसुरीको धुन सँगै सजिएको गाउँ। हृदयको गुफा रहेछ उनी बस्ने ठाउँ। चोखो मनको पवित्र आत्मा हृदयमा रहेछ नि परमात्मा। हो हृदयमा रहेछ नि परमात्मा। निरञ्जन निराकार आकाश झै स्वरूप, निरञ्जन निराकार आकाश झै स्वरूप। अनन्त छ गहिराई श्यामल उनको रूप। शान्त शरीर थिरतम मन भए चुप, शान्त शरीर थिरतम मन भए चुप। आँखा बन्द गरी हेर्यो
मोहित पार्ने रूप चोखो मनको पवित्र आत्मा हृदयमा रहेछ नि परमात्मा हो हृदयमा रहेछ नि परमात्मा हो हृदयमा रहेछ नि परमात्मा। आफ्नै रचना हो राजन? होइन बाबा, मैले कतिबाट लिएको। तर सुन्दर, यो तिम्रै भाव जस्तो अनुभव हुन्छ सुन्दाखेरि। र समझी बुझी गुरु कीजे साधु भाई, समझी बुझी गुरु कीजे, यह पदार्थ परम अमूल्य, समझी बुझी गुरु कीजे। संसारमा जे कुरामा पनि ठगियो भने धेरै ठुलो घाटा हुँदैन, तर गुरु छान्नमा ठगियो भने जिन्दगीको घाटा हो, जीवनकै घाटा हो। अरू त हामी कमाउला, फेरि श्रम गरौँला, पुरुषार्थ गरौँला, फेरि आर्जन गरौँला, तर जिन्दगी त फेरि आर्जन गर्नको लागि हाम्रो बसको कुरा होइन। त्यसकारण गुरुलाई छान्दाखेरि यो पहिलो पोइन्ट म भन्दैछु, अहिले लहलहैमा हाहुमा गुरु मान्ने छ। गुरुहरू जेलमा छन् विभिन्न कारणले, विभिन्न आरोपहरू खेपेर, तर अन्ध भीड समर्थकहरूको संख्या पनि बढ्दो छ, किनकि त्यहाँ चमत्कार हुन्छ रे। अरूको म्युट गरिदिउँ, अरूको म्युट, सागर अरूको म्युट गरिदिउँ। अन्ध भीड, किनभने यहाँ धेरै कुरा चाहिएको छैन। बोध, प्रज्ञा, बुद्धत्व, मुक्ति चाहिएको छैन। के चाहिएको छ भने चमत्कार, चमत्कार चाहिएको छ। चमत्कारलाई नमस्कार गर्न मन लाग्छ। अनि त्यहाँ चमत्कार हुन्छ रे भनेपछि त्यहाँ ओइरो हुन्छ मान्छे। अनि एउटा कुरा के हुन्छ नि, ह्युमन साइकोलोजी, एउटालाई चमत्कार भयो भन्छ, अर्कोलाई भयो भन्छ, उसलाई भयो भन्छ, अनि बिस्तारै बिस्तारै त्यो एउटा मास हिप्नोटिक स्टेजमा जान्छ मान्छे। मलाई पनि चमत्कार भइजान्छ। लहलहैमा बित्यो जीवन मेरो, त्यसै लहलहैमा आएन प्रभु तिम्रो सम्झना भन्ने एउटा भजन बनाएको थिएँ पुरानो। जिन्दगी लहलहैमा बितिरहेको हुन्छ व्यक्तिहरू। त्यसकारण सम्झी बुझी गुरु कीजे, एक चिन्तन गरौँ, बुझौँ, र पहिला आफूलाई बुझौँ। मेरो खोज के हो, मेरो चाहना के हो, मेरो आकांक्षा के हो। आज दिउँसो बेलायतबाट साधक पदम बहादुर गुरुङ सोध्दै हुनुहुन्थ्यो, मुमुक्षा के हो। तपाईँहरूको पनि कसैको यो मेरो मन्तव्यपछि कसैको केही प्रश्न छ भने प्रश्नमाथि हामी चर्चा गर्छौँ। एकछिनपछि हामी कमलजीको भजन पनि सुन्छौँ। मुमुक्षा के हो भनेर सोध्दै हुनुहुन्थ्यो। अच्छा, म अलिकति व्यस्त थिएँ आजसम्म, म असाध्यै व्यस्त। आजबाट अब अलिकति हलुको भएको छु। यहाँ काठमाडौँ भन्दा चितवन घर निर्माण गर्ने क्रम, घरको पुनरुत्थान गर्ने क्रम भनौँ, रिनोभेट गर्ने क्रममा चाहिँ अलिकति थोरै व्यस्त थिएँ। आज चाहिँ साँच्चै नै व्यस्त थिएँ। बिहान 6 बजे मर्निङ वाक निक्लिन खोजेको, कमलजी त्यही हुनुहुन्छ मसँगै। कमलजी अहिले छाया झैँ हुनुहुन्छ, छाया झैँ। आज बेलुकाको भोजन पनि उहाँले नै ल्याइदिनु भएको। हिजो बेलुका उहाँकैमा गएर भोजन गरेको थिएँ। बिहान हामी 6-7 बजे मर्निङ वाक निक्लिन खोजेको,
सबै थोक मिराकल मेरो जिन्दगीमा त बाहिर त्यो अगाडिको खाल्टो खन्न गाह्रो भइरहेको थियो। हिजो खन्न नसकेर त्यतिकै गयो प्लम्बरहरू। आज हामी बाहिर निक्लिने बित्तिकै त्यो खन्नेवाला हुन्छ नि, खन्ने मेसिन तेल हाल्न उतापट्टि आएको रहेछ। पेट्रोल पम्प नजिकै छ मेरो घर। मैले भने भाइ अलिकति काम छ गरिदिन्छ भन्दाखेरि हुन्छ भनेर आएर गरिदियो। 200-300 रुपियाँ मात्रै लियो त्यो खनेको। अनि त्यसपछि त्यसैमा खटे म। करिब करिब 12-1 बजीतिर सबै कामहरू, त्यो मेन काम जुन मुख्य काम थियो त्यो सकियो। अनि त्यसपछि 1 बजीतिर, हिजो बेलुका 6-7 बजीतिर, हिजो बेलुका कमलजीकोमा 7 बजीतिर भोजन गरेको थियो। अनि दिउँसो 1-2 बजे मात्रै इन्टरमिडिएट फास्टिङको पनि बाउ भयो आज। रमाइलो भयो। र शरीर चाहिँ अब थाकेको थियो, तर हामी सन्ध्याकालीन भ्रमण, बिहान घुम्न पाइएन, सन्ध्याकालीन भ्रमणमा गयौँ। त्यहाँ एउटा निजानन्द आश्रम रहेछ देवोली भन्ने ठाउँमा। कमलजीले थाहा पाउनु भएको रहेछ र उहाँले लिएर जानुभयो। त्यहाँ अलिकति सत्सङ्ग चर्चाहरू बहुत सुन्दर, मैले फोटो हालेको छु, बहुत सुन्दर छ। सबैले हेर्नु होला मेरो फेसबुक वालमा गएर। मैले कतिजनालाई सेयर पनि गरेको छु। गुरु छान्दाखेरि अब त्यहाँ पनि मलाई चाहिँ कस्तो लागेको थियो भने एउटा यहाँ सुन्दर ठाउँ, शालीन व्यक्तित्वहरू, विश्वकर्मा थरका शालीन व्यक्तित्वहरू। यहाँ अब सत्सङ्गमा मजा आउँछ होला भन्ने लाग्दै थियो। म सत्सङ्गको सुरुवात गर्न म खोज्दै थिएँ। उहाँहरूको परिवार, कमलजी, म बसेर त्यो बगैँचामा बसेर। तर उहाँहरू मभन्दा अलिकति बढी नै प्रखर लाग्यो। मैले बिचैमा सत्सङ्गलाई बन्द गरेँ र उहाँको सत्सङ्ग सुने। रमाइलो नै। र मोटामोटी यहाँको काम सकिएको स्थिति हो। र म भन्दै थिएँ गुरु छान्दा अहिले पनि केही बिग्रेको छैन, अझै पनि केही बिग्रेको छैन। 6 महिना वर्ष दिन चिन्तन गरौँ, यताबाट हेरौँ उताबाट हेरौँ, माथिबाट तलबाट कताबाट हेर्नुपर्छ, जाँचौँ बुझौँ। र यो व्यक्ति मेरो मार्गदर्शक हो भन्ने ठहर भन्छ नि, भित्रबाट ठहर गर्छ, भित्रको अन्तरात्माले ठहर गर्छ। त्यो ठहर भएपछि मात्रै गुरु मान्नु। लहलहैमा होइन, एकदमै होइन। भित्र ठहर हुनुपर्छ, भित्रबाट ठहर, एउटा कन्फर्मेसन, निरूपण भन्छ, निरूपण हुनुपर्छ भित्रबाट। त्यसकारण अब कसैको एउटा जिज्ञासा लियो अनि हामी भजन सुन्छौँ। कसैको एउटा जिज्ञासा, कसैको दुनियाँभर कुरा सोध्छ प्रभात मेसेजमा, यहाँ चाहिँ सोध्दैन। सोध अहिले मलाई। ल अनम्युट गर्नु पहिला, प्रभात अनम्युट गर्नु पर्यो। नमन बाबा। नमन। यहाँ बोल्नै सक्दिनँ हौ मैले। त्यस्तो हुन्छ कुरा। सोध छोटो मिठो। तिमीले कति देखेर अरूको अनम्युट गरेर को बोल्दैछ त्यहाँ? को बोल्दैछ? सानो बाबु? कसको बाबु बोल्यो? ओके, प्रभात छिटै। हस् बाबा। केबाट सुरु गरौँ नै थाहा भएन। तपाईँलाई देख्ने बित्तिकै डर लाग्छ, मलाई भन्ने कस्तो अप्ठ्यारो लाग्छ यहाँ। पनि हँसायो। एउटा कुरा, एउटा तिम्रो यही जिज्ञासा, तिम्रो यही कुराबाट म जवाफ दिन्छु तिमीलाई। गुरु र शिष्यको सम्बन्ध भएको होइन, डरको हुनु हुँदैन। यो त प्रेमको सम्बन्ध हो, हृदयको सम्बन्ध हो, हार्ट टु हार्ट कम्युनिकेसन हो, हार्ट टु हार्ट कनेक्सन हो। के को डर? डर हुन्छ भने, डर लाग्छ भने अझै पूर्णतया गुरु मान्न सकिएको छैन होला।
गुरु हो अब भने त्यो समर्पण भन्ने डर भावै लाग्छ। आउँदैन कि मलाई। यो त गजब भयो। त्यो गजब त्यस्तो भयो त यो। त्यो अब के अरे तिम्रो संकल्पको बाटो होला, त्यो चाहिँ ध्यानमा छ बाबा, अरर परेको सङ्कल्प चाहिँ देख्छु, छ। संकल्पको बाटोबाट यात्रा गर। हजुर त्यस्तै अनि लागिरहेको छ मलाई अन्ततगत पनि। त समर्पण नै, अन्ततगत त समर्पण नै हो के। त्यसकारण मैले तिम्रो प्रभातलाई प्रश्न नसोधे पनि उसको उपस्थितिको आधारमा मैले के भने भन्दा तिम्रो बाटो संकल्पको बाटो होला, समर्पण आउँदैन भने संकल्पको बाटोबाट हिँड्न यात्रा गर। अघि अनि दोस्रो कुरो गुरुसँग किन, कि त आफू गलत हुनु पर्यो, कि त आफू त्रुटिपूर्ण हुनु पर्यो, नत्र भने गुरु त संरक्षक हुन् भए किन प्रेम आउनुपर्छ। गुरुप्रति प्रेम आउँदैन भने त तिम्रो गुरु नै होइन, अर्को प्रेम आउने गुरु खोज्नु। प्रभाव जोसँग प्रेम आउँछ त्यस्तो गुरु खोज्नु। प्रेम आउनुपर्छ। गुरु गुरु म अघि भन्दै थिएँ जस्तै गुरु तिम्रो लागि सद्गुरु त्यो हो जसको निकट पुग्दाखेरि शून्य होस्, खाली होस्, रित्तो होस्। एक किसिमको प्रेम, एउटा खिचाव, एउटा आकर्षण, त्यस्तो अनुभूति होस्। छोडेर जानै नसकियोस्, छुट्नु परोस्, च्यातिनु परोस्, चुडाउनु परोस्, त्यस्तो खालको स्थिति बनोस्। त्यो चाहिँ गुरु हुन्छन्। सद्गुरु त्यो हो। सद्गुरु त्यो हो जसको निकट पुग्दाखेरि आफू शून्य हुन्छ, टाइमलेसनेसको अनुभूति हुन्छ, निर्भयताको अनुभूति, प्रेमको अनुभूति हुन्छ, भय होइन। भयको अनुभूति हुन्छ भने अझै पनि गुरु तिम्रो लागि गुरु हुन सक्नु भएको छ। गुरु ब्रह्मा, गुरु विष्णु, गुरुदेव महेश्वर हुन सक्नु भएको छ। गुरुको बारेमा मैले के भने, गुरु भनेको जसले अन्धकार मेटेर तमसोमा ज्योतिर्गमय, अन्धकार मेटेर ज्योति प्रकाश प्रकाशित गरिदिन्छ तिमी भित्र, त्यो व्यक्ति गुरु हो। महामती प्राणनाथ प्रभुले के भन्नुभएको छ, गुरु कंचन, गुरु पारस, गुरु चन्दन परमा, तुम सतगुरु दीपक भएकियो जो आप सम। त्यति मात्रै होइन, काल कर्म भव दुख से तुम ही छुड़ावनहार, परमहंस पद देत हो सिर अक्षर के पार। एउटा फिलिङ के आउनु पर्यो भने गुरुदेव तिमी बिना जीवन हाम्रो बेकार जान्छ, हीरा जस्तो अमूल्य जीवन अज्ञानतामै बित्ती बस्छ। गुरुदेव तिमी बिना जीवन हाम्रो बेकार जान्छ, हीरा जस्तो अमूल्य जीवन अज्ञानतामै डुबी बस्छ। यो फिलिङ आउनु, त्यो फिलिङ भयो भने मात्रै गुरु प्रति त्यो फिलिङ भयो भने मात्रै त्यो गुरु हो। होइन भने सर होला। अनि गुरुको त धेरै महिमा छन्। काल कर्म भव दुख से तुमही छुड़ावनहार, परमहंस पद, जसले परमहंसको पदमा पुर्याइदिन्छ, त्यो जसले भित्रको बोध जगाइदिन्छ, त्यो जसले शून्यताको परमाकाशमा उडाइदिन्छ, त्यो गुरु हो। जसले सम्प्रदायको फ्रेमलाई तोडेर प्रेमको परमाकाशमा उडान भर्न सिकाउँछ, त्यो गुरु। गुरुसँग, त्यस्तो गुरुसँग कसरी भए हुन्छ? त्यस्तो गुरुसँग प्रेम कसरी हुँदैन? प्रेम नै दीक्षा। गुरु र शिष्यको बीचमा प्रेम नै दीक्षा। त्यसकारण प्रभात गुरुप्रति, आफ्नो गुरुप्रति निर्भयता जन्मोस्, निर्भयता जन्मोस्, प्रेम जन्मोस्, आकर्षण जन्मोस्। संकल्पको बाटो सही यात्रा चाहिँ गर, टोटल्ली गर। एक दिन समर्पण गन्तव्यमा तिमी पुग्छ। र कमलजीको भजन हामी सुनौँ एकपटक, अनि त्यसपछि हामी
अगाडिको जिज्ञासा चिन्तन गरिराखौँ है, कसैको केही जिज्ञासा छ भने। कमलजी अनम्युट गर्नुहोस् र भजन तपाईको मेन्डोलिन हिजो जस्तै मेन्डोलिन सहित एउटा मिठो भजन गाइदिनुहोस्। अहिले चितवनको मेरो गुरु र साथै सम्पूर्ण साधक बन्धुहरुमा हार्दिक नमन गर्न चाहन्छु। हजुर, खास गरेर भजन भन्नाले म एउटा योगा सम्बन्धी गीतहरु गाउँदैछु, योगा सम्बन्धी है। ओके। रोग लागे प्राणायाम गर, शोक लागे ध्यान, रोग लागे प्राणायाम गर, शोक लागे ध्यान, चंगा हुन्छ भित्री यो मन, आकाश राम्रो तारा जुनले, शरीर राम्रो व्यायामले, यो मन राम्रो योगा र ध्यानले भनेर एउटा सानो गीत गाउँदैछु। विशेष गरेर महिला दिदी बहिनीहरुलाई अलिकता फोकस गरेर भनेको छ। नउठी भएन युवा दिदी बहिनी हो, के छ र बाँच्ने आधार कम्मरै नकसे, मुटुमा ढुकढुकी रगत रातो छौन्जेल, नबना दिदी बहिनी हो अरूको सिंगार, अरूको सिंगार मात्रै भएर नबस, आउनुस् योगा ध्यान गर्नुस्, स्वस्थ हुनुस् भन्न चाहेको। मागेर चाहिँ पाउँदैन, खोजेर आफै आउँदैन, मागेर पाउँदैन, खोजेर आफै आउँदैन, योगा र ध्यान नगरेसम्म हाम्रो शुभ दिन आउँदैन भन्ने गीतलाई म एउटा प्रस्तुत गर्न जानेछु। रोग लागे प्राणायाम गर, शोक लागे ध्यान, चंगा हुन्छ भित्री यो मन, चंगा हुन्छ भित्री यो मन, आकाश राम्रो तारा जुनले, शरीर राम्रो व्यायामले, यो मन राम्रो योगा र ध्यानले, यो मन राम्रो योगा र ध्यानले। नउठी भएन युवा दिदी बहिनी हो, केचर बाँच्ने आधार कम्मरै नकसे, केचर बाँच्ने आधार कम्मरै नकसे, मुटुमा ढुकढुकी रगत रातो छौन्जेल, नबना दिदी बहिनी हो अरूको सिंगार, नबना दिदी बहिनी हो अरूको सिंगार, आकाश राम्रो तारा डुले, शरीर राम्रो व्यायामले, यो मन राम्रो योगा र ध्यानले, यो मन राम्रो योगा र ध्यानले, आकाश राम्रो तारा डुले, शरीर राम्रो व्यायामले, यो मन राम्रो योगा र ध्यानले, यो मन राम्रो योगा र ध्यानले। मागेर पाइँदै खोजेर आफै आउँदैन, योगा र ध्यान नगरे शुभ दिन हुँदैन, योगा र ध्यान नगरे शुभ दिन हुँदैन, फर्केर हेर न विश्वको अरू नारीलाई, योगा क्रान्तिमा हिँडेको सुस्वस्थ हुन, क्रान्तिमा हिँडेको सुस्वस्थ हुन, राम्रो तारा जुनले, शरीर राम्रो व्यायामले, यो मन राम्रो योगा र ध्यानले, यो मन राम्रो योगा र ध्यानले, राम्रो तारा जुनले, शरीर राम्रो व्यायामले, यो मन राम्रो योगा र ध्यानले, यो मन राम्रो योगा र ध्यानले।
प्रणय गर शोक लागे चंगा हुन्छ भित्री चंगा हुन्छ भित्री चंगा हुन्छ भित्री चंगा धनबास्यो यो मन सागरमा समाधि समाधि ध्यान समाधि समाधि ध्यान कुण्डलिनी जागरण यो मेरो ध्यानमा समाधि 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 रसपाशो गीतो मन शान्ति हुन्छ धनबास्यो यो मन सागरमा समाधि समाधि ध्यान समाधि समाधि यज्ञमासना प्राणायाम प्रतिहार धनवासे समाधि समाधि धनवासे समाधि समाधि यज्ञमासना प्राणायाम प्रतिहार धनवासे समाधि समाधि धनवासे समाधि समाधि धनवास्यो यो मन सागरमा समाधि समाधि ध्यान समाधि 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 धेरै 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 धन्यवाद सुन्दर भजनको लागि। अब कसैको जिज्ञासालाई हामी लियौं, कसैको केही जिज्ञासा छ भने राखौं। गुरु शिक्षक सद्गुरु एउटै कुरा होइन। दत्तात्रेयको 24 गुरु, सुफी सन्त हसनको 48 गुरु, जो पनि गुरु हुन सक्छ। माता पिता पनि गुरु, ड्राइभर पनि गुरु। कहिलेकाहीँ बसमा यात्रा गर्दाखेरि त्यो कसैले गुरु भनेर भन्दाखेरि म पनि त सँगै हुन्छु। ड्राइभरलाई भने कि मलाई भने म कन्फ्युजनमा पर्छु। शिक्षक सद्गुरु होइन। गुरुहरू कोही योग गुरु छन्, कोही के गुरु छन्। सद्गुरु भनेको को? सद्गुरु भनेको चाहिँ अघि मैले भने नि, काल कर्म भव दुःख से तुमहि छुडावनहार परमहंस पदे तव छिर पार। आफू कम्प्लिट भएको हुनुपर्छ, आफू ध्यानमा डुबेको हुनुपर्छ, आफूले बोध र प्रज्ञालाई प्राप्त गरेको हुनुपर्छ। त्यो सद्गुरु हो। उसको उपस्थिति नै क्याटालिटिक प्लान्ट भन्छ साइन्समा। क्याटालिटिक प्लान्ट जस्तै हो सद्गुरु। उसको वरिपरि उसले केही गर्नै पर्दैन। ठुलो अघि मेन्डोलिन बजेको थियो, त्यो ठुलो मेन्डोलिनलाई त्यो त सानो मेन्डोलिन भयो, त्यो सानो मेन्डोलिन वरिपरि राखेर ठुलो मेन्डोलिनलाई बजाइदिने भने सानो सानो आफै बज्छ। त्यसलाई बजाउनै पर्दैन, आफै झन्कृत हुन्छन्।
त्यसलाई झन्कृत गर्ने पर्छ। म जिज्ञासा मैले प्रतीक्षा गर्दैछु है, कसैको जिज्ञासा, यही मौका हो जिज्ञासा सोध्नको लागि। मैले मेसेजमा जवाफ दिन भ्याउँदिनँ, यही नै मौका हो जिज्ञासा समाधान। कसैसँग केही जिज्ञासै छैन? प्रणाम बाबा। प्रणाम। को हो? म कपिला सुवेदी। ओके कपिला, ल कपिला। बाबा यो अन्तिममा अघि बाबाले नै भन्नुभएको, अनि त्यहाँभन्दा पछाडिको एउटा छ बिना सम्बन्ध नपाइए कोटी नगरे आचार भनेको छ नि बाबा, यसको पनि अर्थ लगाइदिनु न। एउटा कुरा के हुन्छ भने उसको पास्ट कनेक्सन छैन भने, पास्ट कनेक्सन यहाँ जति पनि ग्यादरिङ भएको छ, हामी जति पनि ग्यादरिङ भएका छौँ, जो मसँग अहिले प्रेम गर्दै हुनुहुन्छ अथवा जो श्रीसँग प्रेम गर्दैछन्, जो जग्गी वासुदेवसँग, जो ओशोसँग, अथवा जति पनि गुरुहरूको बीचमा सद्गुरुहरू भनौँ, सद्गुरुहरूको बीचमा जमघट छ, त्यो जमघट चाहिँ सम्बन्धले हो, पूर्व सम्बन्धले हो, बिना सम्बन्ध नपाइए। अब यहाँ कति मान्छे आए, कतिलाई ल्याइयो ये जागरण अभियानमा पनि, र थोरै मात्रै टिके, थोरै चाहिँ पुरै एकदम टोटल एउटा जुनून सवार भएर टिके, एउटा प्रेमको पराकाष्ठा पागलपन बगिरहेका छन्। त्यो पूर्व सम्बन्धले गर्दा, पूर्व सम्बन्ध नहुनेहरू फेरि आफै लागे, आफै बाटो लागे, अलिअलि आए, रमाइलो लाग्यो, ठिकै भयो, तर टिक्न सकेन। त्यसकारण पूर्व सम्बन्ध आध्यात्मिक यात्राको निरन्तरताको लागि चाहिन्छ। जोसँग सम्बन्ध छ, जस्तै बुद्धसँग तिम्रो सम्बन्ध छ भने, महामतीसँग तिम्रो सम्बन्ध छ भने, बुद्धका एक एक शब्दले तिमीलाई हृदय स्पर्श गर्छ, हृदयको तार झन्कृत गर्छ। मसँग तिम्रो पूर्व सम्बन्ध हो भने मेरो एक एक शब्दले तिम्रो हृदयको तार झन्कृत हुन्छ, रोम रोम रोमाञ्चित हुन्छ। यसको अर्थ हो के बुझ्नु पर्यो भने तिम्रो पूर्व सम्बन्ध थियो जागरण यात्रा, बिना सम्बन्ध नपाइए कोटी करे आचार। त्यसुकै आचार गरे पनि, त्यसुकै आचरण गरे पनि, यदि पूर्व सम्बन्ध छैन सद्गुरुसँग भने प्रेम मिलन हुन सक्दैन भने। क्लियर? हजुर क्लियर। अब अरू कसैको केही यसै गरी कपिलाले जसरी सोधि त्यसै गरी अरू कसैको केही छ भने सोधौं। सबैले यो क्यामेरा अफ नगरौँ है, म सबैलाई हेर्दैछु क्या, सबैको उपस्थितिलाई म हेरिरहेको हुन्छु। क्यामेरालाई ओपन गरौँ, जति पनि छ, धेरैजना छैनौँ हामी, थोरै छ। कतिजना छौँ भने अहिले 26 जना, अघि 27, 28, 29, 30 जना हुनु भएको थियो, अहिले 26 जना हुनुहुन्छ। हामीले धेरैलाई यो मेसेज गर्न सकेनौँ, तर यहाँ अहिले शेयर गर्न चाहिँ सकिन्छ होला, जहाँसम्म लाग्छ। शेयर गर्न मिल्छ भने इन्भाइट गर्न मिल्छ भने इन्भाइट गरिदिनुहोस्, शेयर गर्न मिल्छ भने शेयर गरिदिनुहोस्, नभए पछि हामी समापन भइसकेपछि त हामी शेयर गरि नै हाल्छौँ। कसैको केही आध्यात्मिक ध्यान गर्दा गर्दै यही त गुरुको आवश्यकता। मैले त मेरो साधक समूहमा अचम्म विचित्रको स्थिति देखेको छु। कतिपय यस्ता साधक साधिकाहरू छन् मेरा, मलाई गर्व लाग्छ। कस्ता छन् भने यो हुनुपर्छ, यस्तो हुनुपर्छ, यस्तो यो स्थिति हो, चैतन्यको यो अवस्था हो भने त्यो त मलाई भइसकेको छ, भएको हुँदैन। साना साना कुराले विचलित बनाइराखेको हुन्छ, मैले देखिरहेको हुन्छु। मैसँग ढाँड्दिनु, मलाई नै झुक्याइदिनु, अनौठै लाग्छ, त्यस्तो लाग्छ।
त्यसकारण उपनिषद भनेको गुरु र शिष्यको अन्तरङ्ग बसाए र त्यहाँ शिष्यले प्रश्न राख्छ, आफ्नो आध्यात्मिक जिज्ञासाहरू राख्छ, अनुभूतिहरू पोख्छ। त्यसमाथि गुरुले जुन आफ्नो भाव र ब्लेसिङ प्रदर्शन गर्नुहुन्छ शब्द माध्यम, त्यो नै उपनिषद हो। अष्टावक्र गीता उपनिषद, जति पनि शास्त्रहरू ती उपनिषद, जुन चाहिँ गुरु र शिष्यको बीचको संवाद, त्यो उपनिषद। उपनिषदको अर्थ हो निकट बसेर, गुरु निकट बसेर, गुरु माध्यम व्योमबाट उत्रेको ऋषाहरूलाई श्रवण गरेर त्यसलाई आत्मसात गर्ने जुन प्रयास हो त्यसलाई उपनिषद भनिन्छ। त्यसकारण गुरु त जो पनि हुन सक्छ। शिक्षक चाहिँ कलेजमा पढाए होला, हामीलाई स्कुलमा पढाए होला, तर सद्गुरुले जीवनको समग्र साङ्गो पाङ्गो जीवनको कथा र व्यथालाई पढाउनुहुन्छ र सम्पूर्ण कुराहरूबाट मुक्त गराउँदै जीवनको परम गन्तव्यमा पुर्याउने चेष्टा गरिरहेको व्यक्ति सद्गुरु हो। त्यस्तो सद्गुरुसँग प्रेम हुनुपर्छ, न कि भय हुने होइन। कसैको केही जिज्ञासा छैन, मलाई त अचम्मै लाग्यो। राम्रो लक्षण चाहिँ होइन। हेलो गुरुजी प्रणाम। प्रणाम। को हो? रेशमा। हजुर जिज्ञासा त होइन, के हजुरसँग केही कुरा सेयर गर्न मन लाग्यो। ओके, गरौँ न, सेयर गरौँ। सुनिराख्नु भएको? हजुर, अलिकति एक दुई दिन अगाडि डार्क आइराखेको छ, लाइट छैन, डार्क आइराखेको छ। लाइट अघि लाइट गएको थियो, आयो एकैछिन। हजुर, अहिले देखियो गुरुजी? एकदमै मजाले। हजुर। हिजो अस्ति एक दुई दिन अगाडिदेखि एकदमै टेन्सन, कस्तो दिमागमा अलिकति कुराहरू खेलिरहेको थियो अनि केही नकारात्मक कुराहरू पनि आइरहेको थियो। तर त्यति बेला चाहिँ मैले हजुरलाई एकदम दिनभरि हजुरसँग कुरा गर्छु भनेर त्यो मनमा नै एक्कासी सेयरिङ गरिरहेको थिएँ कि हजुरसँग। मैले फोन चाहिँ कुरा चाहिँ गर्न सकिनँ। अब तल बस्दाखेरि कहिले मान्छे आउँछ, कहिले के डिस्टर्बेन्स हुने भएर मैले हजुरलाई फोन चाहिँ गर्न सकिनँ होइन। तर मनमा नै सबै चिज सेयर गरिरहेको थिएँ। अनि कतिखेर सत्सङ्ग होला, कतिखेर के होला, हजुरको उपस्थिति हुन्छ होला भनेर त्यो मनमा सोचिरहेको थिएँ। हिजो 8 बजे खाना खाएर आइसकेपछि अचानक 8:30 बजेदेखि फेसबुक लाइभ भन्नुभयो, एकदमै खुसी लाग्यो। त्यसपछि कतिखेर 8:30 बज्छ भनेर वेट गरिरहेको थिएँ। अनि सत्सङ्गमा एकदम रमाइलो भयो। त्यसपछि चाहिँ अचानक त्यो सबै टेन्सनहरू हराएको जस्तो हुन्छ नि। अब रिचार्ज भयो जस्तो लाग्यो आफूलाई चाहिँ। आज पनि एकदमै फ्रेस नै, दिनभरि फ्रेस नै भएँ। अझ फेरि जुम सत्सङ्ग भइदियो हुन्थ्यो जस्तो हिजो बेलुका मलाई पनि लागिरहेको थियो मनमा आज। अनि आज फेरि मेसेज आयो जुम सत्सङ्ग भनेर बेलुका। त्यो चाहिँ अद्भुत लाग्यो मलाई। यही नै हजुरसँग सेयर गर्न खोजेँ। हजुर, धन्यवाद। यस्तै खालको सेयरिङ वर्तमान अनुभूतिहरू केही छन् भने अथवा जिज्ञासाहरू केही छन् भने आज मैले सधैँ म एकरो बोलिरहन्छु। आज दोहोरो वार्तालाप गर्न चाहेको साधक साथिकासँग अरू कसैसँग छ भने अब हामी करिब 9 बज्न आँटेको हुनाले 10-15 मिनट मात्रै अरू बस्छ। 10-15 मिनट मात्रै अरू बस्छ। अरू कसैको केही जिज्ञासा, केही अनुभूति पक्कै पनि छ। संकोच पनि अहंकार, मासमा बोल्न नसक्नु पनि सूक्ष्म इगो हो। यो मैले बोलाउने जुन जबरजस्ती गर्दैछु त्यो भित्रको अहमलाई तोड्नको लागि मैले ह्यामरिङ गर्न कोसिस गरेको।
बाबा नमन आफ्नो अनुभूति सुनाउन सकिन्छ म नमन को हो राजन बाबा मैले पनि मेरो अनुभूति सुनाउन चाहे बाबा जब मैले अस्ति हजुरसँग जुन नाम दीक्षा लिएपछि अहिले पनि म पिस भएर सधैँ त हुँदैन तर जुन दिन मलाई एकदम पिस भएर म ध्यानमा बसेको हुन्छु त्यो बेला शरीरमा अझै पनि भाइब्रेसनहरू यस्तो एकदमै मस्त भाइब्रेसनहरू फिल हुन्छ बाबा त्यो आनन्दको अनुभूति हुन्छ मैले यही सेयर गर्न चाहे बाबासँग त्यो हिजो बेलुका हामीले त्यो हाम्रो आकस्मिक सत्संगमा फेसबुक लाइभमा एउटा सानो बच्चा ध्यान गरिरहेको थियो उसको आमाहरू अहिले सुन्दै होला मलाई जहाँसम्म लाग्छ कमलजीकै घरमा बस्छन् उनीहरू त्यो बच्चालाई केही भाइब्रेसन भइरहेको थियो तर आमाहरूले उसको आमाले अथवा अरूले बुझ्न नसकेर अब नगर त्यस्तो टाउको नहल्ला भनिरहेको थियो त्यो एउटा भाइब्रेसन हो एकछिन सानो बच्चा 10-15-20 मिनटसम्म ध्यानमा बस्दा बस्दै र एउटा मेन्डोलिनको आवाज अनि मेरो भित्रैबाट घल्किरहेको स्वर सबैले त्यो बच्चालाई बच्चा त बच्चा हो नि त ऊ त निर्दोष रिजुतामा छ रिजुतामा भएको व्यक्तिलाई सहज ध्यान सहज बन्दछ जसले उसलाई त्यो प्रतिक्रियाहरू भएको हुन सक्छ त्यस्तो बेलामा म अरूलाई पनि भन्छु जसरी राजनलाई पनि बेला बेलामा मैले बोल्दा अथवा मैले त्यो दीक्षा दिएको बेलामा कम्पन भइरहेको थियो शरीरमा हो राजन त्यो हुन सक्छ अनेक किसिमको शरीरको मनको प्रतिक्रियाहरू हुन सक्छन् र त्यसलाई चाहिँ अन्यथा सँगै बस्नेहरूले अन्यथा ठान्नु हुँदैन सोच्नु हुँदैन राम्रो अनुभूति हुन् राम्रो कुराहरू हुन् अरू कसैको केही अनुभूति केही जिज्ञासा म बोलौं ओके नमन गुरुदेव नमन चित्रा बेबी सबैजनालाई नमन अनुभव शेयर गर्न खोजे आफूलाई भएको कुरा मैले गुरुदेवलाई चाहिँ शेयर गरेको थिएँ ग्रुपमै शेयर गरौँ भनेर अचम्म भयो आज 5 दिन भयो सधैँ जस्तो मेरो रेगुलर ध्यान बिहानको ध्यान थियो त्यो होइन बिहानको ध्यान हाम्रो 2 घण्टाको सहज समाधि थियो आर्ट अफ लिभिङको म ठ्याक्क त 2 घण्टाको सहज समाधि अब 15-20 मिनट जति बाँकी थियो अनि म एकदम ध्यान खै के हो लागे चाहिँ लाग्छ के रे ध्यान लागेको कि नलागेको कि कहिले बुझ्ने हो त चैतन्य भनेको कहिले थाहा पाइन्छ नि थाहा छैन अनि ठ्याक्क आएर त हजुरले मेरो हात च्याप्प समाएपछि त म त एकछिन त अचम्म भए अनि ओ के भएको म कहाँ छु म त घरमै ध्यान गरिरहेको छु भने अनि फेरि मैले त्यो ध्यानलाई नै टु बी कन्टिन्यू गरेर मेरो ध्यान पुरा गरेर उठेँ अनि अहिले अलिकति मेरो बुवा बिरामी मेरो यहाँ आइसकेको छ त्यो भएको कारणले गर्दाखेरि त्यो हुने दिन नै मैले हजुरलाई सेयर गर्न सकिनँ त्यसपछि हिजो छाडी अस्ति गरे कि क्या हो सेयर अब यो के हुन लागेको के हो नै थाहा पाइएन गुरु थुप्रै वर्ष स्कुलमा बुढाबुढीहरू पढाइयो जहिले पनि तिनलाई थर्काउने र तर्साउने गरेरै गुरु भइयो गुरु बन्नु पर्ने यस्तो रहेछ अनि ती केटाकेटीले अनि हामीबाट के सिके के पढे बल्ल त्यो कुराको चाहिँ बल्ल आउँदैछ दिमागमा बल्ल खोल्दैछ यति बेला टिचर हुन पाएको भए कस्तो राम्रो टिचर भन्थ्यो होला जस्तो लाग्छ मलाई त कति खुलेर बोल्थ्यो होला नि विद्यार्थी कति सिक्थ्यो होला नि विद्यार्थी जस्तो लाग्छ समयको खेल रहेछ यही हो मेरो जिज्ञासा ओके जिज्ञासा भन्दा पनि अनुभूति भयो यो चित्र बेबी मेरो अनुभूति र मलाई पहिलो पटक बेबीले यो कुरा भनिरहँदा मैले उनलाई के प्रतिक्रिया व्यक्त गरेको थिएँ भने तिमी बेबी श्रीको शिष्य हौ र श्री रविशंकरज्यूले तिम्रो हात मेरो हातमा दिए अब नजिकको निकटको जीवन्त गुरु
ले अब तिम्रो हात थाम्नेछन् भन्ने कुराको प्रतीकात्मक इशारा हो। तिमी भाग्यमानी रहेछौ भन्ने टाइपको कुरा मैले बेबीसँग गरेको थिएँ त्यो बेलामा। र अनेक किसिमको सुजु मौन बसिरहेकी छिन्। सुजु बाबा मलाई 4:30 बजे हजुर म कहाँ आउनु भएको हो भन्दै थिए। व्यक्तिगत हो तर यो सबै साधक साधिका मात्रै भएको हुनाले यहाँ अनुभूतिहरू सेयरिङ गर्न सकिन्छ। एकको अनुभूति अर्कोको लागि ईर्ष्याको कारण नबनोस्, प्रेरणाको कारण बनोस्। यो कुरा चाहिँ होशपूर्वक हामीले विचार गर्नुपर्छ। होशपूर्वक के विचार गर्नुपर्छ भने अरूको अर्काको अनुभूति मेरो लागि प्रेरणाको स्रोत बनोस्, ईर्ष्याको कारण नबनोस्। त्यसलाई त्यस्तो भयो मलाई त खै भएको छैन, त्यसका मलाई कहिले हुने होला, त्यस्तो होइन। त्यो होइन, उसलाई भएको रहेछ, ओहो मलाई पनि हुन्छ एक दिन, उसलाई यस्तो भइरहेको रहेछ, मलाई पनि एक दिन हुन्छ पक्कै पनि, म पनि परम अनुभूतिहरूबाट गुज्रिनेछु भन्ने खालको प्रेरणा मिलोस् सबैलाई। र सुजुको कुराहरू सुन्न चाहे मैले, कसैलाई पनि आफै बोलाइन तर सुजुलाई चाहिँ बोलाउन मन भयो। सुजु छौ? सुजा दुलाल तिमी छौ? नमन बाबा। नमन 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 सबैजना साथी साथीका। तिमीले क्यामेरा खोल्न मिल्दैन? मिल्छ बाबा, म नानीलाई सुताउँदै थिएँ, मलाई हजुरले उसो भए एकछिन, नानी सुतिसकेपछि हुन त हामी एकदमै वी आर भेरी नियर टु द कम्प्लिसन, समापनको निकटमा छौँ। बोल्न मिल्छ भने गर्न चाहन्छु बाबु, उसलाई त्यसपछि सुताउँछु। ऊ पनि उठेर बाबालाई अघि म गुड नाइट भनेर मात्रै सुत्छु भनेर हजुरलाई बोलाइराखेँ कि। उसले बोलाएको अघि उसले बोलाएको हो। हजुर बाबा। सम्राज्ञीलाई धेरै धेरै ब्लेसिङ अनि मेरो गुड नाइट पनि सम्राज्ञीलाई। मेरो सानो अनुभूति नै म सुनाउन चाहन्छु। मैले चाहिँ अघि बाबालाई मैले जुन प्रश्न बाबाले पनि भन्नुभएको थियो त्यस्तो चाहिँ फ्रिक्वेन्टली फिल भएको छ। मसँगै आउनुभयो जस्तो, मसँग कुराकानी गर्नुभएको फिल चाहिँ मैले गरेको छु। अनि त्यो 4:30 बजीको पनि त्यही नै हो, गुरु बाबा आउनु भएको फिल त्यो मलाई भएको। अब आउनु भएको हो कि होइन चाहिँ बाबालाई थाहा छ, तर मलाई चाहिँ त्यो एउटा फिलिङ्स। अनि थडाइमा मलाई एकदम गुरु बाबा आउनुहुन्छ अनि थडाइमा छोइराख्नुहुन्छ, मैले सपनामा देख्छु क्या त्यो चाहिँ। अनि त्यो सपनामा मैले गुरु बाबा साँच्चीकै आउनु भएर देखिरहेछु कि अथवा त्यो साँच्चीकै हो कि सपना मात्रै हो कि त्यो चाहिँ मलाई थाहा छैन। तर एकदम सबैभन्दा धेरै सपना देखेँ भने गुरु बाबाको मैले सपनामा चाहिँ एकदम धेरै बाबालाई नै देखिराखेको हुन्छु। अब त्यसमा पनि कारण छ कि अथवा के हो त्यो चाहिँ मलाई थाहा छैन। यही नै हो बाबा मेरो अनुभव। अब यो ठिक छ, धन्यवाद तिमीलाई। यो कस्तो हुन्छ भने मैले विगतमा पनि भनेको कुरा हो, म अहिले पनि भन्छु, त्यो कुरालाई दोहोऱ्याउँछु। त्यो अन्तरङ्ग साधक साधिकाहरूलाई सेयर गरिरहेकै छु मैले त्यो कुरा कि बिहानको 3 देखि 6 बजीसम्मको जुन समय हो त्यो समय चाहिँ मेरो अझ 4 देखि 6 बजीसम्मको समय। 3 बजे त यताउता गर्दै गर्दै उठ्दै र साढे ध्यानमा बस्दै र ध्यान लाग्दै लगभग 4 बजिसक्या हुन्छ। अनि त्यसपछि जब ध्यानमा एउटा स्थिरता आइरहेको हुन्छ त्यो बेलामा एस्ट्रल ट्राभल आफै भइरहेको हुन्छ, स्वाभाविक रूपमा, सहज रूपमा। अब पहिला पहिला चाहिँ त्यो हेर्दा स्पिरिचुअल रियालिटीहरू हेर्दाखेरि त्यस्तो हुँदैन होला, त्यस्तो असम्भव होला, के नै होला त्यो भन्ने फिलिङ हुन्थ्यो। र अहिले आफूलाई हर दिन हर पल जहिले चाहे त्यो बेलामा ध्यानमा बस्यो कि आधा घन्टा 1 घन्टा बसेपछि एस्ट्रल ट्राभल सुरु हुन्छ। त्यस कारण यो सहज रहेछ, एउटा स्वाभाविक कुरा रहेछ, स्वाभाविक प्रक्रिया रहेछ भन्ने कुरा मलाई लाग्छ। र बिहानको 4 देखि 6 बजेको, अझ खास गरी 5 देखि 6 बजे, 4 देखि 5 को जुन त्यो 1 घन्टाको समय चाहिँ मेरो चाहिँ एस्ट्रल ट्राभल भइरहेको हरेक दिन। एस्ट्रल ट्राभल भनेको सूक्ष्म शरीरको यात्रा। त्यो बेलामा
मलाई आफैले थाहा हुँदैन म कस कहाँ पुगिरहेको हुन्छु भनेर। पुगेपछि मात्रै म यसकोमा पुगेछु उसकोमा पुगेछु भन्ने खालको ध्यानमा आइसकेपछि अनि कहिले स्मरणमा रहन्छ र कहिले स्मरणमा रहँदैन, कहिले सम्झनामा रहन्छ कहिले रहँदैन। तर एउटा कुरा के भने त्यही त जीवन्त सद्गुरु भनेको को रहेछ भने स्थूल शरीरबाट सूक्ष्म शरीरबाट हरेक किसिमबाट रात दिन शिष्यको कल्याणको लागि अनवरत काम गरिरहने एउटा संस्था रहेछ, एउटा व्यक्तित्व रहेछ भनेर अहिले मलाई आभास हुन्छ। मलाई कस्तो फिलिङ हुन्छ भने मेरो आफ्नो व्यक्तिगत कुरा मैले अस्ति फेसबुकमा पनि हालेको थिएँ कि 20 वर्षको उमेरदेखि मलाई आध्यात्मिक साँचो आध्यात्मिक जिज्ञासा उठेर यात्रा सुरु भयो। 40 वर्षको उमेरमा आइपुग्दै सामान्य सतोरीका अनुभूतिहरू हुँदै हुँदै समाधिको आत्मज्ञान आत्मबोधको अनुभूतिहरू भए। अनि 40 वर्षदेखि 60 वर्षको उमेरसम्म मैले अनवरत अनेक किसिमको प्रसार रेडियोबाट, टेलिभिजनबाट, लाइभबाट, फेसबुक लाइभबाट, कता यताततैबाट मैले आफ्ना भावहरू पोख्दै गएँ। लगभग 20 वर्ष मैले पोखिसकेँ। अब मलाई एकदम एकान्तमा बस्नु मन छ, अब मौन बस्नु मन छ। अब यसमा शान्ता त्यहाँ नजिकै छिन् होला, अहिले शान्ता सुन्दै छिन् होला। शान्ता बाबा कहाँ त्यसरी एकान्तमा बस्नु पाइन्छ भन्दै थिए। उनले कुरा बुझिनन्, नानी तिमीले कुरा बुझिनौ, शान्ता तिमीले कुरा बुझिनौ, किनभने मेरो एकान्तवास भनेको अब म कसैसँग पनि नभेट्ने भने होइन, असान्दर्भिक व्यक्तिहरूसँग चाहिँ नभेट्ने भने, अप्रासङ्गिक व्यक्तिहरूसँग चाहिँ नभेट्ने भने हो। मेरो साधकहरूको लागि अब सबै समय, मेरो साधक शिष्यहरूको लागि मेरो पूर्व स्थिति हो, मेरो साधक शिष्यहरू उनीहरूको लागि अब बाँकी समय जुमबाट हुन्छ, व्यक्तिगत भेटेर हुन्छ। यहाँ चितवनमा पनि आएपछि मैले धेरैजनासँग भेटेको छैन, एक कामको सिलसिलामा मात्रै हो। नत्र भने एउटा कमलजी हर पल साथमा हुनुहुन्छ, बिहानै ओम ओम गर्दै आइपुग्नुहुन्छ। उहाँको साइरन जस्तो छ त्यो, कमलजी आइपुग्नु भनेर थाहा पाउनुपर्छ कि बाहिर ओम ओमको आवाज गुन्जियो भने। कमलजी सायद हाँस्दै हुनुहुन्छ र उहाँ आफ्नो कामको बेलामा चाहिँ हामी अलग अलग हुन्छ, होइन भने हामी सँगै हुन्छ। बिहान उठेपछि आफ्नो नियमित साधनापछि अनि मर्निङ वाकदेखि लिएर अनि यहाँ मलाई यो मर्मत समारमा धेरै ठुलो सहयोग गर्नु भएको छ, आर्थिक रूपबाट पनि र शारीरिक रूपबाट। मलाई ज्ञान छैन त्यति साह्रो, उहाँलाई चाहिँ जग्गा जमिन घर निर्माण गर्ने आदि इत्यादिको अलिक बढी नै ज्ञान छ। त्यसकारण मैले चाहिँ राम्रै सहयोग पाएको छु उहाँबाट। कसैसँग यहाँ मैले सम्पर्क साधक साधिका बाहेक अब म धेरैजनासँग बेकारको मैले असान्दर्भिक भने नि असान्दर्भिक सम्बन्धहरू अब मेरो कम हुँदै जान्छन् भनेको हो शान्ता। म फेरि स्पष्टीकरण दिँदैछु है। र यस विषयमा शान्तालाई केही भन्नु छ? नमन भन्छु बाबा, नमन बाबालाई पनि नमन, सबैजनालाई धेरै धेरै नमन। म अब परिवारमा जन्मेको ठाउँमा जन्मेको घरमा कसैले ध्यान गरेको थाहा छैन बाबा। मलाई शालिग्राम पूजा गर्नुपर्छ भनेर बिहानैदेखि बाहरूले पूजा गरेको मात्रै थाहा छ। अनि अब अहिले यति समयपछि 8-10 वर्ष अगाडि बाबालाई भर्खर भेटेको छ। अनि फेरि बाबा एकान्त जाने भने हामी त बिच बल्ल अलिकति बाटो अलिकति हो कि भने जस्तो लागिरहेछ। त्यहाँमाथि फेरि बाबा एकान्त भनेपछि त अनि हामी त अब फेरि अब विखण्डन भयो, अब कहाँ जाने कसरी गर्ने त्यस्तो लाग्यो। अनि मैले हजुरलाई सोधेको। अनि तिमीलाई अहिले क्लियर भयो कुरा? झन् बढी मेरो लागि पो रहेछ एकान्तवास भन्ने लाग्यो कि लागेन? लाग्यो बाबा, अब चाहिँ लाग्यो। अनि मैले बाबाले बिहान 5 बजेदेखि 6 बजेसम्म दिनुभएको त्यो मेरो लागि एकदमै गिफ्ट, एकदम ठुलो उपहार पाएको त्यो पूर्णिमाको दिन। त्यो दिनदेखि त मलाई त फुल जस्तै भएको छु बाबा। म त जतिखेर उयो नाचु नाचु भने जस्तो त्यस्तो भएको छ मलाई। त्यो दिनदेखि मलाई कुनै दिन आजको दिनसम्म पनि
त्यति नै आनन्द छ, त्यति नै आनन्द आइरहेछ। आज म तपाईहरुसँग कुराकानी गर्दैछु, बडा मजा लाग्दैछ। मैले आफ्नो प्रवचन त सधैँ गरिरहेकै छु र अहिले चाहिँ कसैको केही अब कसको के आवाज आयो? ओके। र अब चाहिँ मेरो जागिर 4 वर्ष बाँकी छ, 5 वर्ष बाँकी छ। त्यसपछि सम्पूर्ण समय सायद ध्यानलाई हुन्छ, साधनालाई हुन्छ, गुरुबाबालाई हुन्छ भनेको मान्छे अहिले फेरि सङ्गिनीहरूको झुन्डमा कतै कतै हराए चाहिँ लाग्छ। राधा, के भन्नु छ यसमा तिमीलाई? मैले त तिमीहरूको अन्तर्वार्ता पनि लिँदैछु। प्रणाम गुरुदेव, सम्पूर्णमा प्रणाम। हराएको छैन। अब अहिले विश्व भरमा एक्लै बसेर समय किन खेर फाल्नु भनेर त्यहाँ गइरहेको र त्यहाँ गएको पनि फाइदै छ। संस्थालाई संस्था अलिकति गति लिएको जस्तो छ। अनि त्यो संस्थामा अल्मलिएर म यतातिर चाहिँ अल्मलिएको छैन। आफ्नो साधना पहिलेको भन्दा अलिकति गरिरहेको छु। त्यसले मलाई अलिकति एकदम शान्त बनाएको जस्तो छ। जस्तो पहिले कति कुराहरूले मन विचलित हुन्थ्यो भने अहिले त्यस्तो विचलित हुन छोडेको छ। त्यति धेरै विचलित हुँदैन अहिले कुराहरूले। अनि गर्दैछु छैन अहिले चाहिँ विचलित हुँदैन एकदमै राम्रो छ एकदम। ल धन्यवाद राधालाई, धेरै धेरै धन्यवाद। के भजन गाउने भाव छ राधा तिमीलाई? अहिले सम्झिराख, भाव आयो भने गाउनु, नत्र पनि ठिकै छ। र मसँग काठमाडौँ बस्दा एउटा सरकारी गरिमामय पदमा रहेर साधना एकदमै पंक्चुअल जस्तो मैले चाहेको त्यस्तै पाराले काठमाडौँ बसिन्जेल सकेसम्म बिहान बेलुकै आश्रममा आएर साधना गर्ने मेरो प्यारो भाइ, प्यारो एकदमै प्रिय भनौँ केशव अर्याललाई देख्दैछु। मबाट अलिकति पर गएपछिको जीवनचर्या, त्यो नियमित साधनात्मक स्थिति कस्तो छ त्यो मैले जान्न चाहे र अरूले पनि जानुन् भन्ने चाहे। केशवजी केशवजी हुनुहुन्छ? तर काठमाडौँमा र यहाँ बुटोलमा आइसकेपछिको मेरो अब चाहिँ अलिकति क्रियाकलापमा अलिकति परिवर्तन आएको छ। त्यहाँको माहौल र त्यहाँको जुन वातावरण थियो त्योभन्दा अलि फरक किसिमको यहाँको माहौल र वातावरण भएको हुनाले कतिपय अवस्थामा काठमाडौँमा जस्तो बिहान बेलुका निरन्तर रूपमा मैले आफूलाई साधनामा प्रत्यक्ष रूपमा त्यसरी चाहिँ निरन्तर रूपमा अलिकति लगाइरहन चाहिँ समस्या भएको छ। हुन त एउटा समस्या एउटा बहाना हो, यसलाई अब कुनै अर्थमा पनि त्यसरी चाहिँ एक्सक्युज त हुँदैन। तथापि विभिन्न कारण र अलिकति कार्यालय र कामको प्रकृतिले गर्दा पनि अहिले पछिल्लो अवस्था 4-5 महिना यता अलि बढी झन्झटिलो र कार्यालयमा सेवाग्राही र कार्यालयको कामसँग सम्बन्धित धेरै नै झमेला भएको एउटा कार्यालयमा चाहिँ मेरो यहाँ पोस्टिङ भएको हुनाले अलिकति बढी चाहिँ समस्या र ती तनावहरू र अलि कार्यालय समयभन्दा पनि अगाडि पछाडि पनि अलिकति त्यतैतिर चाहिँ संलग्न रहनुपर्ने हुँदा त्यसमा अलिकति समयको जुन पालना हुनुपर्ने हो साधनाको लागि त्यो चाहिँ अलि हुन नसकेको। तर पनि सकेसम्म मैले चाहिँ बिहान अब दैनिक रूपमा नै कुनै न कुनै रूपमा समय चाहिँ आफूलाई छुट्याइरहेको हुन्छु भने अलिकति सन्ध्याकालीन साधनामा अलिकति कामको चाप र त्यस्तै प्रकृतिको कार्यालय भएको हुनाले र कार्यालय समयपछि पनि विभिन्न किसिमका त्यस्तै काम र अलिकति झमेलाहरूको
को कारणले गर्दाखेरि अलि बढी साँझको साधनामा त्यति निरन्तर हुन सकेको छैन। तर हाम्रो यो सत्सङ्गहरूमा पनि मैले चाहेर पनि यो जुम सत्सङ्ग लगायत यो फेसबुक लाइभमा पनि पर्याप्त समय चाहिँ दिन सकेको छैन। तर पछि यो रेकर्डेड भर्सनहरू मैले चाहिँ सुन्ने मनन गर्ने चाहिँ त्यो कुराहरू भइरहेकै छ। तर पनि अब गुरु बाबाको त्यो सानिध्यबाट त्यति टाढा आफूलाई महसुस गरेको छैन। अब अहिले त विभिन्न माध्यमबाट हामी नजिकिन सक्ने व्यवस्थाहरूले गर्दाखेरि र गुरु बाबाबाट पनि बेला बखतमा हामीलाई विभिन्न माध्यमबाट पनि अब यसरी चाहिँ आशीर्वचनहरू प्रदान गरिरहनु भएको छ, आफूसँग जोडिरहनु भएको छ र कतै दायाँ बायाँ यताउति हामीले चाहेर पनि यसरी चाहिँ गइहाल्न सक्ने अवस्था छैन। कुनै न कुनै माध्यमबाट गुरु बाबा केही दिनको केही समयको अन्तरालमा प्रत्यक्ष रूपमा जसरी पनि हामीसँग जोडिनु नै भएको छ। त्यसले गर्दा अलिकति विचलित नै त कुनै अवस्थामा पनि हुने कुरा रहेन। तर अलिकति निरन्तरतामा केही चाहिँ थोरै समस्या चाहिँ आएको छ। तैपनि यसलाई मैले सकेसम्म व्यवस्थित गर्ने कोसिस गरिरहेको छु र कुनै न कुनै रूपमा यसलाई निरन्तरता दिने प्रयास चाहिँ छ मेरो। यो तर जति जुन किसिमको चाहिँ आनन्द काठमाडौँमा हुँदा थियो त्योभन्दा अलिकति केही बुटोलमा अलिक फिक्का मैले चाहिँ महसुस चाहिँ गरेको छु। ओके। र तपाईँको अहिले मैले धेरै समयपछि तपाईँलाई मैले फोटोमा देखेँ, जुममा लाइभ देखेँ, देख्दा अलिकति शरीर तपाईँको मोटाएको चाहिँ भान भयो। यसको अर्थ पहिलाको जस्तै एक्सर्साइजहरू योगाहरू गर्न नभ्याइरहेको स्थिति हो भन्ने झल्कायो शरीरले। जसरी गर्नुहुन्थ्यो पहिला करिब करिब 1-1.5 किलोमिटर आउने जाने आश्रम बबरमहलबाट आश्रमसम्म, अनि त्यसपछि त्यहाँ आएर पनि टोटल्ली जे गराइएको छ पसिना पसिना भएर जुन गरिन्थ्यो, अनि बेलुकाको ध्यानमा समेत आइन्थ्यो। नेपाल सरकारको उपसचिव जस्तो गरिमामय पदमा रहेर आफ्नो जिम्मेवारीहरू निभाउँदै जुन किसिमले आफू प्रति न्याय गरिरहनु भएको थियो त्यो चाहिँ अत्यन्त सराहनीय थियो केशवजी। र त्यसले निरन्तरता पाउनेछ। मेरो ब्लेसिङ छ सानो बाबुलाई, खुसीलाई, अनि रितालाई, सबै परिवारलाई मेरो तर्फबाट धेरै धेरै आशीर्वाद छ केशवजी। र त्यसै गरी अरू कसैको केही अब हामी धेरै अब 9:30 बजे हामीले आज ध्यान गर्दैनौँ, ध्यान आफै गरेर सुत्छौँ। अहिले आज तपाईँहरूसँगको कुराकानी मात्रै हो। कसैलाई केही सेयर गर्नु छ भने सेयर गर्न सक्छौँ है। हामी 27-28 जना, 30 जनादेखि 27-28 जनासम्म तलमाथि भइराखेका छौँ। शारीरिक पीडाबाट गुज्रिरहेको अवस्था, प्रहरीको जागिर, कठोर शासन र साधनाको कोमल यात्रा, यो कसरी तालमेल मिल्दैछ? असीमको प्रहरी अफिसरको रूपमा काम गर्दै एउटा इन्जिनियर मान्छे पेसा एकातिर, अनि त्यसपछि आफ्नो अध्ययन एकातिर, पेसा एकातिर, अनि शारीरिक पनि अहिले अलिकति थोरै अस्वस्थ हुँदै अनि आध्यात्मको कोमल यात्रामा विचरण गर्नु परिरहेको अवस्था, यो कसरी तालमेल मिलेको छ? केशवले, असीमले केही भन्छ कि? अहिले मलाई लाग्छ कोहलपुरमा नेपालगञ्जमा छ ऊ आफ्नो परिवारसँग। हजुर बाबा, नमन बाबा, मेरो आवाज सुनिएको छ बाबा? प्रष्ट छ। बाबालाई नमन, अनि सबै साथीहरूमा मेरो प्रेम नमन। बाबाले जुन भनिसक्यो, अहिले अलिकति शारीरिक रूपमा चाहिँ अलिकति अस्वस्थ नै छु, र त्यसले गर्दा पनि होला अलिकति थोरै डाउन भएको चाहिँ फिलिङ अनि भएको थियो। तर बाबाको निरन्तर, बाबासँगको फोन मार्फत कन्ट्याक्ट, अनि जुमबाट सत्सङ्ग, फेसबुक लाइभबाट सत्सङ्गले म निरन्तर एउटा
बाबाको सत्सङ्गबाट म चार्ज भइरहेको छु र त्यो चार्जले गर्दा म आफूलाई केही कुरामा डाउन भए पनि म बाबाले झ्याप्प तानेर फेरि ट्र्याकमा ल्याउनु भएको फिलिङ हुन्छ मलाई। म त्यसरी आउट अफ ट्र्याक हुन पाएको छैन। म त्यसको लागि चाहिँ बाबाप्रति एकदम कृतज्ञ छु। र बाबाको सत्सङ्ग, बाबाको ऊर्जा, बाबाको एउटा आध्यात्मिक दर्शनले गर्दा मैले जोस् मेरो मात्र नभइकन आफ्नो घर परिवार र आफ्नो बस्ने स्थानमा कोलपुरवासीहरूलाई पनि एउटा जुटाउन पाउँदा त्यसले पनि एउटा मलाई छुट्टै एउटा ऊर्जा दिएको छ। त्यो ऊर्जाले गर्दा पनि एउटा आफूलाई अझ म आफूमा यो बाबाले भन्नुभएको जसरी सिकाउनु भएको छ त्यसरी आफू अगाडि बढेर अरूलाई पनि त्यो बाटोमा ल्याउनु पर्छ, यो अध्यात्ममा ल्याउनु पर्छ गुरु भन्ने एउटा त्यो भावनाले पनि मलाई एउटा आउट अफ ट्र्याक हुन दिएको छैन बाबा। र अर्को कुरा अब जुन गुरु बाबाले भनिसक्यो एउटा प्रहरीको कडा शासनमा भएर पनि एउटा अध्यात्ममा जुन अध्यात्मको बाटोलाई पनि कसरी अँगालिरहेको छौ भन्ने हिसाबमा कस्तो छ भने हरेक कुरा जस्तो सुकै कडा परिस्थितिमा पनि एउटा अध्यात्मले चाहिँ एउटा अध्यात्मले चाहिँ मान्छेलाई एउटा ट्र्याक दिँदो रहेछ। जतिसुकै जस्तो हाकिमहरूले अब अलिकति कडा रूपमा भन्दा पनि कहिलेकाहीँ चाहिँ अब मन हुन्छ आफ्नो इन्फिनिटी कम्प्लेक्स भएको हुन्छ। त्यो बेलामा पनि आफूलाई अलिकति डाउन भएको बेलामा त्यो एउटा गुरुबाबुले भनेको कुराहरू झसँग जब सम्झिन्छ अनि फेरि त्यो एउटा ऊर्जा आए जस्तो लाग्छ बाबा। हजुरको प्रवचन सुन्दा अथवा त्यो कुरा ट्याक्क यो हो नि भन्नु भनेको त एउटा आयो भने सम्झ्यो भने चाहिँ कस्तो हुँदो रहेछ, यो यस्तै हो नि भन्ने हुन्छ। एउटा छुट्टै एउटा मलाई त दबाई जस्तो भएको छ बाबा त्यो ट्र्याकमा हिँड्नलाई, त्यो आउट अफ ट्र्याक नहुनलाई चाहिँ एउटा दबाई जस्तो भएको छ बाबाको ऊर्जा। मलाई त त्यसले गर्दा नि म एकदम त्यो एउटा ट्र्याकमा हिँड्ने एउटा ओयो भएको छ बाबा। त्यही नै भन्न चाहे बाबा म। हजुर बाबा मैले बुझेँ तिमीले भन्न खोजेको कुरा, मैले भाव बुझेँ। अब फागुनमा हामी मिलेसम्म यो अहिले बिचमा तिम्रो एउटा जुन चाहना थियो त्यो चाहिँ पुरा हुन सक्ने स्थिति देखिएन। तर फागुन लागेपछि कोहलपुरमा हामीले 3 दिनको कार्यक्रम गर्नेछौँ। फागुन लागेपछि त्यो बेलामा अहिलेदेखि माइन्ड मेकअप गर्दै रहौ। तिम्रो शरीरको स्वास्थ्य अब राम्रो हुँदै जानुपर्छ अगाडि। र म फेरि दोहोऱ्याउँ, मेरो एउटा सङ्कल्प छ कि अब म 60 वर्ष क्रस गरिसकेको मान्छे, अब मेरो व्यक्तिगत कमाई धमाईका आयामहरू समाप्त भए। अब म कमाई धमाईतिर लाग्दिनँ। अब एउटै काम जुमबाट हुन्छ अथवा व्यक्तिगत भेटेर हुन्छ, साधक साधिकाहरूसँग मात्रै म काम गर्छु। र आफू पनि यो अतल गहिराईमा डुब्नु हो, अध्यात्म पिद बटमलेस डेप्थमा डुब्नु हो। डुब्ने क्रम छ, कहाँ पुग्ने हो त्यो चाहिँ अहिलेसम्म मैले चाहिँ पिद फेला पारेको छैन। डुबाई झन् हर दिन हर पलको अनुभूति चाहिँ मिठो छ, मेरो एकदमै आनन्ददायक छ। र अब जति शरीरमा रहन्छु 60 वर्षपछि, जति अब 70, 80, 90, 100 कति रहन्छु त्यो थाहा भएन, अहिले थाहा छैन। यसो निहाल्ने भने थाहा पनि हुन्छ र थाहा पाएर काम पनि छैन, त्यसको केही अर्थ छैन। तर जति रहन्छु एकदमै यस्तै ऊर्जावान बनेर आनन्दको सागरमा आफू पनि डुब्दै अरूलाई पनि डुबाउँदै यात्रा गर्दै रहन्छु। र यही क्रममा मैले कृष्ण प्रणामीमा आस्था भएका केही साधक साधिकाहरूलाई हरेक बिहिबार, आउँदो बिहिबार 1 घण्टा क्लास लिने, आध्यात्मिक क्लास लिने भन्ने एउटा भाव उठेको छ। त्यही अनुसार अरू पनि सहभागी हुन सकिन्छ। 1 घण्टा त्यो धेरै भयो भने जुम नै हुनेछ, भएन भने मेसेन्जरबाटै हामीले त्यो क्लासको व्यवस्थापन गर्नेछौँ। त्यसको जिम्मा मैले कपिला सुवेदीलाई दिएको छु र कपिला सुवेदीले त्यसको म्यानेजमेन्ट गर्छिन्। र
भएन भने, जस्तै मेसेन्जरबाट हुन सकेन भने सागर दाईसँग कपिलाले अथवा अहिले बोलिरहेको असीम भाइसँग अथवा सुजा बहिनीसँग सम्पर्क गरेर जुम कसरी बनाउने हो, के गर्नुपर्छ भन्ने कुराहरू अहिलेदेखि सिक्दै गर्नु पर्यो। आउँदो बिहिबारदेखि 1 घण्टा कृष्ण प्रणामीको फिलोसफीमाथि क्लास हुन्छ। यो धेरैको अहिलेको उहाँहरूको आवश्यकता, जस्तै पदम बहादुर गुरुङ, कपिला, कृष्णहरि, अनि त्यसपछि हेमा, थुप्रै साधक साधिकाहरू छन् हाम्रो, उनीहरूलाई यसको आवश्यकता छ। र मेरो चाहिँ रात दिन यो अहिले मैले यो जुन गरेँ व्यक्तिगत काम गरिरहेको होइन, यो आश्रमको निर्माण गरिरहेको, यो पनि आश्रम मेरो आफ्नो व्यक्तिगत खर्चबाट आश्रमको निर्माण गर्दैछु। यहाँ मलाई लाग्छ 3-4 लाख रुपियाँ नै लाग्छ यो सबै कम्प्लिट गर्न। यो मेरो व्यक्तिगत खर्चबाट म यहाँ सबै साधक साधिकाहरू आउन सक्ने माथि एउटा ध्यान हल बनाउँछु। यहाँ माथि यो 1, 2, तेस्रो तलामा म छु र चौथो तलामा फेरि एउटा सुन्दर ट्रस हालेर अनि त्यसमा मेडिटेसन हल बनाउने एउटा किचन रुम जस्तो छ, एउटा सानो कोठा छ माथि, त्यसलाई पनि म सदुपयोग गर्नेछु। तर यो चाहिँ विश्व जागरण अभियानको एउटा चितवन स्थित शाखा हुनेछ, मेरो आवास पनि हुनेछ। अनि कोहलपुरमा किशोरजीको घर, असीमको घर वा त्यहाँको निकट एउटा सानो शाखा हुनेछ। हाम्रो इन्फर्मल शाखाहरू अब खुल्दै जानेछन्। इन्फर्मल शाखा त घर घर, मेरो साधकको घर घर नै इन्फर्मल शाखा। हरेक जस्तै शान्ताले, दीपकले मेडिटेसन हल बनाएको छन् र बाबालाई बस्ने ठाउँ भनेका छन्, त्यो एउटा आश्रम नै भयो जावलाखेलको घरमा। गोदावरीमा बाबालाई सँगै राख्छु भन्ने खालको संकल्प छ। यो बारम्बार दोहोऱ्याउँदाखेरि तिमीलाई टर्चर चाहिँ नहोस् है, खै यस्तो बाबाले भनिरहनु भएको छ, उनी किन भएन भने भएन, भाडमा जा है, भयो भने भयो, भएन भने भएन। शान्तालाई मैले सम्बोधन गरेको। त्यसै गरी लीलाले पनि त्यही भन्दै थियो। मलाई लाग्छ सुजा सागरले पनि घरलाई आश्रम नै बनाउनेछ। प्रवीण रेशमाले पनि घरलाई आश्रम नै बनाउनेछ। नवराजजी भर्खरै हुनुहुन्छ कि हुनुहुन्न? नवराजजी लेफ्ट भनेको त देखेँ मैले। हुनुहुन्छ भने तपाईले त्यहाँ पर बनाएको सुन्दर घर आश्रमको रूपमा रूपान्तरित हुन सक्छ कि सक्दैन? नवराजले जवाफ दिनुहुनेछ। नवराजजी हुनुहुन्छ भने मैले हेरेको छैन। नवराजजी अघि लेफ्ट चाहिँ देखेँ, राइट हुनुभएको छ कि हुनुभएको छैन त्यो चाहिँ मैले थाहा पाएको छैन। नवराजजी हुनुहुन्छ? नवराजजी, नवराज दाहाल हुनुहुन्न। कसरी छोड्नु भयो? अब समापनतिर लाग्छौँ हामी। समापन रञ्जिताले गर्छ। ड्युटीमा छ भने परेन, ड्युटीमा छौ भने परेन। ड्युटीमा छ भने लेखिदेऊ, म ड्युटीमा छु बाबा भनेर। नभए सानी साधिका साधनालाई देखिरहेको छु मैले यहाँ। साधनाले समापन गर्छ। बाबा नमन। नमन। ए रञ्जिता, हजुर ड्युटीमा छैन, म घरमै छु। मेरो घरमा बच्चाहरू छन्, 2-3 जना अरू बच्चाहरू छन्। एकदम हल्लीखल्ली भइरहेछ यहाँ। मैले सुनिरहेको मात्रै छु। एकछिन बाबा, नेक्स्ट टाइम। उसो भए यसो गर रञ्जिता, साधना छेउ तिमी। साधनालाई देखेको छु मैले, छौ त्यहाँ? बाबा नमन, म सावित्रा हो। साधना छैन यहाँ। यता लाइट गएको छ, यहाँ डाटाबाट चलाएको। अनि अनि साधना कहाँ छिन् त? साधना उता सुत्न गइसक्यो बाबा। ए ओके, ल तिमीले समापन गर। रञ्जिताको अलिकति कोलाहल भयो। रञ्जिताको डिस्टर्बेन्स आयो, तिमीले नै समापन गर।
सबैजनालाई नमन, बाबालाई नमन। आजको बाबासँगको सत्सङ्ग मिलन एकदमै राम्रो भयो। म सुरुदेखि नै जोइन हुने प्रयास गरेँ, तर लाइट नभएको भएर एकदमै समस्या आयो। अलि ढिलो जोइन गरेँ, तैपनि म जोइन गरेदेखि धेरै साधक साधिकाहरूले आफ्नो अनुभूतिहरू सेयर गर्नुभयो। एकदमै राम्रो लाग्यो। धेरै साधक साधिकाहरू नयाँ आएर पनि एकदमै राम्रोसँग साधना गरिराख्नु भएको छ, बाबासँग जोडिराख्नु भएको छ। एकदमै खुसी लाग्यो र आजको सत्सङ्ग पनि एकदमै राम्रो भयो। मेरो हृदय पग्लिरहेको थियो। एकदमै धन्यवाद बाबालाई, हार्दिक कृतज्ञता व्यक्त गर्दै आजको सत्सङ्ग यही समापन भएको। बाबाले नै समापन गर्ने भन्नुभयो, त्यही भएर समापन भयो भन्न चाहे बाबा। ओके प्रेम सागर, तिमीलाई केही भन्नु छ प्रेम सागर? छैन बाबा। अघि बरु सुजुले केही भन्न खोजिरहेको जस्तो लाग्यो थियो मलाई। हुन त समापनको क्रममा छौँ। सुजु तिमीले के भन्न खोजे? सुजुले अघि म के भन्छु भन्दै, सुजाले ओके ल सुजु तिम्रो के भन्न बाँकी छ? अघि के भन्छु भन्दै थियो अनि चट्ट फेरि तिमी अफ भयो। हजुर, मेरो अघि म सोध्न खोज्दै थिएँ, तर फेरि त्यहाँनिर बोल्ने मौका पनि पाइएन। जरुरी थियो नि त। अनि अब खासमा मेरो त्यो गुरुबारको कार्यक्रममा त्यसको समाधान गरिदिनु जिज्ञासा राख्दै अनि समापन भइने घोषणा नै भइसकेको छ होइन? बाबा हेलो, भन बोल। मेरो आवाज सुनेको छैन? सुनेको छ, अहिले भर्खर सुन्यो। अघि चाहिँ अलिकति अलबल। म एकपल्ट इयरफोन लगाउँछु ल। मेरो दुईटा जिज्ञासा चाहिँ राख्छु, तर त्यो जिज्ञासाको समाधान चाहिँ बाबाले अर्को सत्सङ्ग अथवा प्रोग्राम घोषणा नै भइसकेको छ समापनको। पहिलो चाहिँ जिज्ञासा अघि मैले भनेको थिएँ, जुन मैले चाहिँ सद्गुरुलाई सपनामा देख्दा धेरै देख्यो भने बाबाको बोली सुनिएन। मलाई लाग्छ सुजुको यो जिज्ञासा अर्कोचोटि गरौँ होला, किनभने उसको आवाज एकदमै प्रष्ट आएको छैन। ए हो र? बाबाको पनि बोली मैले सुनेको छैन। पछि राख्छु नि त। हुन्छ हुन्छ, म ठिकै छ, म अर्को प्रोग्राममा आफ्नो जिज्ञासा राख्छु। हुन्छ। अब आजको सत्सङ्गलाई मैले चाहिँ यही नै इन्ड गरेँ। अहिले सुन्यो बाबा? एक मिनट ल, एक मिनट। मैले समापन, यो त इन्फर्मल हो, त्यस कारण समापन पछि पनि बोल्न मिल्छ इन्फर्मल भएको हुनाले। मैले के भने यो गुरुबारको जुन सत्सङ्ग हो साधक साधिकाहरूको सहयोगको लागि हो। त्यसकारण यो सत्सङ्ग यो बसी बिहालो होइन, यो सत्सङ्ग टाइम पास पनि होइन। तर यो सत्सङ्गमा उपस्थिति एकदमै उत्साहजनक देखिएन। साधक साधिकाहरूको उपस्थिति एकदमै स्लो मोसनमा देखियो। उपस्थितिमा कुनै ऊर्जा देखिएन। यदि गुरुबारको बिहिबारको यो सत्सङ्ग गुरुसँगको मिलन, जिज्ञासा समाधान, यो असाध्य महत्त्वपूर्ण आयाम पनि झर्को लाग्दो भएको हो, ऊर्जा विहीन भएको हो भने यसलाई हामी स्थगित गर्न सक्छौँ, किनकि यो समयमा म ध्यानमा डुब्न सक्छु। मैले धेरै ऊर्जावान उपस्थिति पाइरहेको छैन। किन हो मलाई थाहा छैन। मैले आज कमलालाई देखिराखेको छैन, के अरे अपेक्षालाई देखिराखेको छ, थुप्रै साधक साधिकाहरूलाई देखिराखेको छैन। म धेरै यति इम्पोर्टेन्स मैले कति समयदेखि
भनिरहेको छु इम्पोर्टेन्स, तर त्यो मैले भित्र पसाउनै सकिनँ कि के हो भन्ने जस्तो कहिलेकाहीँ लाग्छ। र धेरै धेरै महत्त्वपूर्ण भइरहेको छैन यो कार्यक्रम भने मैले भने नि मेरो लागि होइन यो कार्यक्रम। घाँटी दुखाउनु पर्ने, दिनभरि थाकेर यहाँ आएर चाहिँ बेलुका भ्याइ नभ्याइ खाइ नखाइ आएर चाहिँ सत्सङ्गमा बस्नुपर्ने कुनै कारण छैन। यहाँ त एकदमै म एकान्तमै मस्त छु, एक्लैमा मस्त छु। म चितवनमा आए चितवनमै मस्त छु, काठमाडौँमा बसे काठमाडौँमै मस्त छु, जहाँ भयो त्यही मस्त छु। त्यसकारण यी सबै कुरा, यी जति पनि उपक्रमहरू चलिरहेका छन् जागरण अभियानको नाममा, त्यो उपक्रमहरू साधक साधिकाहरूको लागि आवश्यक महसुस भइरहेको छैन भने मैले त भने नि म एकान्तवासमा रहन चाहिरहेको छु। अब 60 वर्षपछि एकान्तवास पनि हुन सक्छ, यही चितवनमै पनि कतै कतै एकान्तमा बस्न सक्छु। मलाई त यी मजा आइरहेको छ कि त्यसकारण एकदमै यो त भन्ने कुरा होइन, यो त महसुस गर्ने कुरा हो। अचम्म छ, अद्भुत छ कि जब सबै थोक सहज र सुलभ हुन्छ, त्यसको ग्रहण गर्नलाई, त्यसलाई चाहिँ स्वीकार गर्नलाई, त्यसलाई उपभोग गर्नको लागि त्यति मन लाग्दैन। जब यो दुर्लभ हुन्छ अनि त्यसपछि अनेक किसिमको हामी लल्लरी गाएर बस्छौँ कि यस्तो गुरुदेवहरू हुनुहुन्थ्यो तर हामीले केही गर्न सकेनौँ, हामी त्यतिकै यो जिन्दगी पनि गयो, हामी त के र केमा व्यस्त भयौँ भन्ने खालको लल्लरी गायो, बस्यो, अनि फेरि जन्मियो, फेरि मर्यो, फेरि जन्मियो, फेरि। मैले उत्साहजनक उपस्थिति पाएको छैन। एकदमै उत्साह हामीसँग त हाम्रो साधक साधिकाहरू कमसे कम त सक्रिय साधक साधिकाहरू 100 जना छन्। 100 जनामा 19 जना 20 जना हुन पनि गाह्रो छ। 19 जना 20 जनालाई पनि उपस्थिति मैले गाह्रो देखेको छु। त्यसकारण अहिले 25 जना हाम्रो सक्रिय साधक साधिकाहरू मैले बुझेको औँलामा गन्ने हो भने 100 जना अहिले ठ्याक्कै निक्लिन्छ। 100 जनामा कमसे कम 50 जना 50% त त्यसले त उत्साहको त्यो सूचक हो। 25% लाई के मान्ने हैन। त्यसकारण यो साधक साधिकाको लागि म फेरि दोहोऱ्याउ, मेरो लागि मलाई बोल्ने रहर एकदमै के रे बाक पटुता छाट्ने रहर भएर यस किसिमको कार्यक्रम गर्न खोजेको होइन। म त थाकिसकेँ, वाक्क भइसकेको छु बोल्दा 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 बोल्दा। अब त बोल्न नपरे पनि हुन्थ्यो भने जस्तो छ। तर पनि मेरो बोलीले कसैलाई काम लाग्छ भने, कसैलाई मार्गनिर्देशन गर्छ भने म किन नबोल्नु। म चुप लागेर हुन्छ के फाइदा हुन्छ के भन्ने कारणले मैले बोलेको। आउँदा दिनहरूमा अरू यसमा केही गर्नु पर्दैन। हाम्रो आनन्द चौतारी जागरण अभियानको मेसेन्जर ग्रुपहरू छन्, हाम्रो आनन्द विनोदको अकाउन्ट छ, फ्यान्स पेजको अकाउन्ट छ, जागरण अभियानको अकाउन्ट छ, साधक साधिकाहरूको अकाउन्ट छ। त्यो अकाउन्टमा हामीले बसेर नसके सबै इन्फर्मेसन हाल्ने कोसिस गरेका छौँ। त्यति पनि अपडेट नहुने हो भने अब त्यसलाई मैले शिष्य कसरी भने त्यस्तो शिष्यमाथि मैले काम गर्नुपर्ने बाध्यता के? अप्ठ्यारो पर्दाखेरि चाहिँ रात दिन 9 बजे 10 बजे 11 बजे पनि फोनमा जोडिरहने, अनि अलिकति सहज भएपछि चाहिँ बिल्कुलै मतलबै छैन। त्यो चाहिँ नगरौँ। मैले पहिला पनि त्यो तिनीहरूलाई त धेरै कुराहरू भन्न मिल्दैन। केही व्यक्तिहरूले बेलुकाको ध्यान गर्न आउँथे, रातको 9 10 11 बजे जा भन्नु। जब स्थिति सबै सामान्य भयो अनि त्यसपछि त आउने छोड्यो। दुःख में सुमिरन सब करे, सुख में न करे कोई, सुख में सुमिरन करे काहेको हो। यसलाई सदुपयोग म हेर्दै जान्छु। हुन सकेन भने यस किसिमको कार्यक्रमहरूलाई पनि अनायास बन्द भयो भने अचम्ममा नपर्नु होला सबैजना। यसलाई लाभ उठाउनुहोस्। अघि तपाईहरूले जति ध्यानमा डुब्नुहुन्छ, जति यो भनेका कुराहरूलाई अवलम्बन गर्नुहुन्छ, उति मजा आउँछ। बाहिर कहीँ मजा छैन, मैले बारम्बार भनेको छु। तर कोही सुत्न गइसके, कोही के भइसक्यो। यहाँ म दिनभरि हली झैँ खटेर पनि म यहाँ बेलुका अहिले बोल्नको लागि तयार भएर आएको छु। त्यो प्लम्बरसँग सँगसँगै मेरो सारा लुगामा गन्दा नालीको किचड उछाडिएको थियो। अहिले फुकाएर धोबीलाई धोनको लागि छुट्याइदिएको छु। त्यसरी दिनभरि श्रम गरेर दिनभरि घुम्न गएर अनि आएर पनि हतार 8 बजे
म 8 बजे हुनुपर्छ भनेर फेरि अलिकति मिस्टेक भएछ, म अलिकति ढिलो भएँ, म ढिलो हुँदै हुँदैन थिएँ। मैले अर्कै चाहिँ आइडी लिएछु 9388203731 लिएछु मैले, त्यो पहिलाको रहेछ। अनि किन आएन भन्दै पछि त फेरि चेक गर्दाखेरि 982618521324 रहेछ। अनि त्यसकारण अलिकति यो कोडमा चाहिँ मिटिङ आइडीमा कन्फ्युजन भएर 2-4 मिनट ढिलो भएको हुँ। तर म चाहिँ काम गर्दाखेरि चाहिँ मलाई प्लम्बरले भन्थ्यो कि आज तपाईँ कस्तो मान्छे, चुप्प लागेर बस्नुहोस् आनन्दसँग बस्नुहोस्, हामी गर्छौँ नि हामी गर्छौँ, होइन मलाई तिमीहरू सँगै काम गर्नुहोस् भनेको थिएँ। यिनै कुराहरूलाई राखेर अब विधिवत समापन चाहिँ भएको घोषणा मैले नै गरेँ र सागर अब बन्द गरेँ।